Hi guys, welcome back to my mini vlog. So आज चाहिँ म हजुरहरूलाई कलेजमा के गरेँ त भनेर देखाउँछु. आई वाज भेरी ह्याप्पी किनभने मेरो फाइनली सेकेन्ड ट्राइमेस्टर स्टार्ट भयो. टाइम पनि कति चाँडै बितेको. मेरो फर्स्ट ट्राइमेस्टर सकेर अनि 6 विकको ब्रेक पनि सकेर आजदेखि चाहिँ सेकेन्ड ट्राइमेस्टर स्टार्ट भयो. मलाई चाहिँ कलेज जान एकदमै रमाइलो लाग्छ किनभने साथीहरूसँग भेट हुन्छ अनि अरू धेरै नयाँ साथीहरूसँग पनि इन्टरेक्ट गर्न पाइन्छ नि त. त्यही भएर अनि आज चाहिँ आई वुड लाइक टु सेयर विथ यु फ्यु स्टडी टिप्स. एउटा भनेको चाहिँ म पढ्ने कलेजमा चाहिँ मेरो चाहिँ कप्लान बिजनेस स्कुल हो अनि यहाँनिर चाहिँ एक्जाम्सहरू हुँदैन, एसेसमेन्टकै बेसिसमा मार्किङ हुन्छ. सो इट्स भेरी इम्पोर्टेन्ट यु डु योर असाइनमेन्ट अन टाइम अनि टपिकसँगै रिलेभेन्ट रेफरेन्सिङहरू राखेर तपाईँहरूले असाइनमेन्ट गर्नुपर्ने हुन्छ. अनि अर्को कुरा भनेको चाहिँ क्लासमा एकदमै एक्टिभली पार्टिसिपेट गर्नुपर्ने हुन्छ किनभने उनीहरूले चाहिँ हेरिरहेको हुन्छ को स्टुडेन्टले चाहिँ एक्टिभली सुनेको छ अर पार्टिसिपेट गरेको छ अनि क्वेसन्सहरू कतिको रेज गरिरहेको छ भनेर उनीहरूले एकदमै हेरिरहेको हुन्छ अनि त्यो बेसिसमा पनि मार्किङ हुँदो रहेछ. सो इट्स भेरी इम्पोर्टेन्ट यो एक्टिभली लिसन इन क्लास. अनि अर्को कुरा भनेको चाहिँ जहिले पनि क्लास जानुभन्दा अगाडि आजको विकली कन्टेन्ट के छ त भनेर एकचोटि सर हेरेर गयो भने चाहिँ एकदम हेल्पफुल हुन्छ क्लासमा टिचरसँग इन्टरेक्ट गरेर पढ्नको लागि. अनि हामी चाहिँ क्लास सकेर साथीहरूसँग यसो केमिस्ट गएको थियो किनभने केही सामानहरू किन्न पर्ने थियो. अनि यो सिटीमा चाहिँ कति धेरै भिड हुने कि जहिले जुन बाहिर गए पनि एकदमै भिड हुने. अनि यसरी नै सक्यो आजको मेरो दिन. सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो. आई विल बी पोस्टिङ माई नेक्स्ट भिडियो सुन. बाई बाई.